सिन्धुपाल्चोक जिल्लामा माओवादी केन्द्रभित्रको आन्तरिक झगडाले गर्दा दुईजना केन्द्रीय सदस्यहरूले रामधुलाई भेटेका छन् सोमबार मनोनयन दर्ता गर्ने क्रममा माओवादीबाट चौतारा साँगाचोक गढी नगरपालिकाको मेयरमा उम्मेद्वारी दर्ता गराउने क्रममा मेयरका आकांक्षी सिंह तामाङको समूहले माओवादीका दुईजना केन्द्रीय सदस्य कृष्णप्रसाद सापकोटा देशबन्धु र माधवप्रसाद सापकोटा सहितका नेताहरूलाई कुटपिट भएको प्रत्यक्षदर्शीले बताएका छन् कुताईाने कृष्ण र माधव माओवादीका नेता एवं सभामुख अग्निले भतिजा कृष्ण प्रसाद सापकोटालाई मेयर बनाउन टिकट दिएपछि अमान सिंहको समूहले आक्रमण गरेको हो स्थिति बिग्रिएपछि नेपाली काङ्ग्रेसले मनोनयन दर्ता गराउन सकेको छैन काङ्ग्रेसका नेताहरूले प्रमुख जिल्ला अधिकारीलाई सम्पर्क गरेर मनोनयन दर्ताका लागि आग्रह गरेका छन् सिडिओले मनोनयन दर्ताका लागि व्यवस्था मिलाउने